हेलो साथीहरु, हजुरहरुलाई स्वागत छ हाम्रो ब्युटिफुल छ च्यानल एनके फर्स्ट एजुकेशन मा। म नरेन्द्र हजुरहरुको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक ग्रामर भित्रको यो कन्भर्जन अफ सेन्टेन्स या यसैलाई हामी ट्रान्सफर्मेसन भनेर चिन्छौं। यो भिडियोमा हामीले के हेर्छौं भनेपछि टाइप अफ सेन्टेन्सहरु हेर्छौं अनि त्यसको हामीले कन्भर्जन गर्न सिक्छौं अनि त्यसको रुल्सहरु कन्भर्जनमा पनि हाम्रो अफर्मेटिभ मेन सेन्टेन्स अफर्मेटिभबाट नेगेटिभ बनाउँदा या अफर्मेटिभबाट इन्ट्रोगेटिभ बनाउँदाखेरि हाम्रो रुल्सहरु हुन्छ त्यो रुल्सहरु हेर्छौं अनि हामी एक्जाम्पल हेर्छौं। अब चाहिँ सेन्टेन्सहरुको बारेमा बुझौं। सबभन्दा पहिला अफर्मेटिभ सेन्टेन्सको बारेमा बुझ्नु। अब अफर्मेटिभको स्ट्रक्चर के हुन्छ भने त्यो सेन्टेन्सको स्ट्रक्चर के हुन्छ भने चाहिँ सब्जेक्ट प्लस एक्सिलरी भर्ब भर्ब ऑब्जेक्ट प्लस फुल स्टप लगाउन नबिर्सनुहोस्। यो के भन्यो फुल स्टप लगाउन नबिर्सनुहोस्। सब्जेक्ट प्लस भर्ब या चाहिँ अक्सिलरी भर्ब होस् त्यसपछि मेन भर्ब होस् चाहे भर्ब होस् सब्जेक्ट प्लस भर्ब प्लस ऑब्जेक्ट हुन्छ। अरु अर्को सेन्टेन्सहरु पनि हुन सक्छ अर्को वर्डहरु पनि हुन सक्छ भन्ने कुरा त्यही भएर मैले डाइस्ट्रेस लगाउँछ अनि फुल स्टप लगाउन बिर्सिनु हुन्न। यसको एक्जाम्पल यहाँ लेखेछु ही लिभ्स इन पोखरा। He lives in यो के भयो सब्जेक्ट भयो यो चाहिँ मेन भर्बको कुरा गर्यो अनि यो चाहिँ पोखरा अब्जेक्टको कुरा गर्यो अनि यो हामी फुल स्टप पनि लगाउँछौं। अब नेगेटिभ भनेपछि के हो त्यसको नकारात्मक नकारात्मक भनौं न नेगेटिभ भने चाहिँ नकारात्मक बुझौं जसको हाम्रो नोटको सेन्स आउँछ नोटहरुको सेन्स आउँछ। अब यही अफर्मेटिभलाई नेगेटिभमा चेन्ज गर्न सिक्नुस् तपाईहरुले। जस्तै सब्जेक्ट भयो प्लस अक्सिलरी भर्ब हुन्छ अनि प्लस नोट को सेन्स दिन्छ मैले अघि नै भने नोट प्लस भर्ब हुन्छ प्लस सब्जेक्ट हुन्छ अनि डैश डैश अनि फुल स्टप हुन्छ। यहाँ हेर्नुस् मैले डिटेलली लेखिदिन्छु सब्जेक्ट प्लस अक्सिलरी भर्ब प्लस नोट। तपाईले नोट एन कमाटी जस्तै मेसेज पठाउँदाखेरि कलेजलाई CLZ लेखिदिन्छौं नि त्यस्तै हामी के गर्छौं नोटलाई एन यस्तो कमा अनि टी लेख्छौं अनि मेन भर्ब प्लस सब्जेक्ट अनि जे भयो भने चाहिँ अनि फुल स्टप लगाउन बिर्सिनु भएन हामीले। त्यसको लागि यहाँ मैले अफर्मेटिभ सेन्टेन्स लिएको छु यसलाई नेगेटिभ बनाऊ जस्तै सी ह्याज सीन स्नो एट यसलाई अब के गर्ने हामी नेगेटिभ सेन्टेन्स बनाउनु भने सी ह्याजको के हुन्छ ह्याज ह्याजन्ट हाल्नुहोस् या ह्याज नट भनेर हाल्नुहोस्। ह्याजन्ट हाल्यो भने ह्याजसँगै हुन्छ यदि हामीले नट हाल्यो भने यस्तो ह्याज नट अनि सीन स्नो अनि एट भनेर हुन्छ। जस्तै अब यसैलाई जस्तै ही लिभ्स इन पोखरा अब यसैलाई हामीले नेगेटिभ बनायो भने के हुन्छ भने चाहिँ नेगेटिभ बनायो भने जस्तै ही भयो अब P5 को लागि हामी के लेख्छौं अक्सिलरी भर्ब डज लेख्छौं भनेपछि DOES डज डजन्ट लेख्थे अनि त्यसपछि हामी के लेख्छौं V1 लेख्छौं। अब यो P5 छ भने हामी V1 लेख्छौं अक्सिलरी भर्ब प्लस मेन भर्ब इसको मेन भर्ब V1 लेख्छु यसलाई वी लिभ इन पोखरा POKHAR पोखरा यो भी जस्तो लाग्यो आर भनिदिनु यो कुरा बुझ्नुभयो होला। अब इन्ट्रोगेटिभ इन्ट्रोगेटिभ टु टाइपको हुन्छ। पहिला मैले इन्ट्रोगेटिभको स्ट्रक्चरल फर्मुला भनौं स्ट्रक्चर देखाउँछु त्यसपछि यो टाइपहरुको बारेमा डिस्कस गरौँला। यसको स्ट्रक्चर के हुन्छ भने चाहिँ यसको अक्सिलरी भर्ब छ नि यहाँ अक्सिलरी भर्ब छ नि अहिले नट को कुरा गर्ने अक्सिलरी भर्ब छ नि त्यो अगाडि आइहाल्छ सब्जेक्ट भन्दा के हुन्छ अक्सिलरी भर्ब अगाडि हुन्छ त्यस्तोलाई हामी इन्ट्रोगेटिभ सेन्टेन्स भनेर बुझ्छौं। जस्तै यसको स्ट्रक्चर हेर्दाखेरि के हुन्छ अक्सिलरी भर्ब प्लस सब्जेक्ट प्लस अब यहाँ मेन मेन भर्ब लेख्दियौ प्लस अब्जेक्ट लेख्दियौ अनि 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 अक्सिलरी भर्ब अगाडि आउने बित्तिकै क्वेसन मार्क लगाउनु पर्यो अनि इन्ट्रोगेटिभ अब इन्ट्रोगेटिभमा पनि त नेगेटिभ हुनसक्छ इन्ट्रोगेटिभ नेगेटिभ हुनसक्छ त्यस्तो बेला यो चाहिँ मैले एकचोटि नटको केसमा कुरा गर्छु अनि त्यसपछि हाम्रो एन डैश टी को कुरा गर्छु सर्ट फर्म नटको सर्ट फर्म यो चाहिँ फर्स्टमा मैले NOT को लागि कुरा गरेँ। यसमा के हुन्छ अक्सिलरी भर्ब हुन्छ प्लस सब्जेक्ट हुन्छ प्लस नोट हुन्छ त्यसपछि मेन भर्ब हुन्छ त्यसपछि अब्जेक्ट त्यसपछि यहाँ चेन्ज भनेपछि नट लगायो भने हामीले सब्जेक्ट पछि नट हाल्नुस्। यदि एन कमा टी लगायो भने त्यसमा के हुन्छ भनेपछि एन कमा टी मैले अघि नै भन्थे एक्सिलरी भर्बसँग आउँछ, एक्सिलरी भर्बसँग आउँछ। त्यही भएर के हुन्छ एक्सिलरी भर्ब प्लस एनटी यो सँगै आउने भयो, एक्सिलरी भर्ब प्लस एनटी प्लस सब्जेक्ट प्लस भर्ब प्लस सब्जेक्ट यस्तो ड्यास अनि क्वेसन मार्क हुन्छ है। यो कुरा नबिर्सिनु होला। एन कमा टी लगाउँदा एक्सिलरी भर्बसँग नट लेख्दाखेरि सब्जेक्ट पछि लेख्नुपर्छ हाम्रो इन्ट्रोगेटिभ सेन्टेन्समा। अब इन्ट्रोगेटिभ सेन्टेन्स टु टाइपको हुन्छ, एउटा एस नो गरेर हुन्छ, अर्को चाहिँ डब्लुएच क्वेसन भनेर हुन्छ है। यस्तो क्वेसनहरू जसमा हामीले एस नोमा एन्सर दिन सक्छौँ है, जस्तै इज दिस अ ब्ल्याक पेन ए, तपाईँहरूले भन्न सक्नुहुन्छ यस अर नो, ब्ल्याक पेन छ भने यस भन्ने, ब्ल्याक पेन छैन भने नो भन्ने। जस्तै यहाँ जसले हामी यहाँ लेख्दैछौँ यस नो क्वेसनले जसले हामी यस नोमा एन्सर दिन सक्छौँ, जस्तै आर यु स्टडी, यदि तपाईँले स्टडिङ गरिराख्नु भएको छ भने यस भन्नुहुन्छ, स्टडिङ गरिराख्नु भएको छैन भने न भन्नुहुन्छ। आर यु स्टडी मैले पढिरहेको छु भनेपछि हामी के लेख्छौँ यस लेख्छौँ। जस्तै इज दिस अ बोर्ड ए, इज दिस अ व्हाइट बोर्ड भनेपछि यो व्हाइट बोर्ड छ भने यस लेख्छौँ, इज दिस अ ब्ल्याक बोर्ड नो छ भने नो लेख्छौँ। अब यस्तो क्वेसनहरू जसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि एउटा सटिक एस नोमा एन्सर दिन सक्दैनौँ है, त्यसलाई हामी के गर्छौँ डब्लुएच क्वेसन भनेर चिन्छौँ है। डब्लुएच क्वेसनमा के हुन्छ भनेपछि म्याक्सिमम वर्डहरू है डब्लुएचबाट सुरु भएको हुन्छ, जस्तै व्हिच वाट वाइ हु वेयर व्हेन जस्ता के भयो डब्लुएचबाट सुरु भएको हुन्छ। यस्तो कुनै कुनै टर्महरू मात्रै कुनै दुईवटा वर्ड छ जसमा डब्लुएचबाट सुरु भएको हुँदैन, जस्तै हाउ भनेर, यसैलाई हाउ मेनी हाउ मच भनेर जति पनि हामी लेख्न सक्छौँ, तर एउटा हाउ छ जो डब्लुएचबाट स्टार्ट भएको छैन है, डब्लुएचबाट स्टार्ट भएको छैन। त्यसमा पनि के हुन्छ त्यसमा पनि हामीले के गर्नुपर्छ लङ क्वेसनमै एन्सर दिन पर्छ है। जसलाई हामीले लङ क्वेसनमा लङमा एन्सर दिन पाउँछौँ या सक्छौँ या गर्छौँ, लङमा एन्सर दिनु परिरहेछ त्यसलाई चाहिँ हामी के गर्छौँ डब्लुएच क्वेसनभित्र जान्छौँ। जसलाई हामी सर्टकटमा यस नोमा एन्सर दिन सक्छौँ त्यो यस नो क्वेसनभित्र पर्न जान्छ। डब्लुएच क्वेसनमा जस्तै वाट इज योर नेम भन्दा तपाईँले यस नो भनेर त एन्सर दिन सक्नुहुँदैन, वाट इज योर नेम भन्दाखेरि तपाईँले त यस नोमा एन्सर दिन सक्नुहुन्न, यस नोमा दियो भने कुनै अर्थै रहँदैन। त्यस्तो बेला के भन्नु फुल नेम भन्नुपर्छ है। जस्तै हाम्रो च्यानलको नाम यहाँ मैले भन्दैछु, जस्तै आवर माइन नत्र नामै भनौँ है, वाट इज योर नेम भन्छ भने माइ नेम इज जस्तै नरेन्द्र सिंह छ भने मेरो नाम नरेन्द्र सिंह छ भने माइ नेम इज नरेन्द्र सिंह भन्छौँ कि फुल नेम भन्छौँ माइ नेम इज नरेन्द्र सिंह। त्यस्तै गरी अब चाहिँ हामीले रुलहरूको बारेमा कुरा गर्छौँ, त्यसपछि इक्जाम्पलको कुराहरू गर्छौँ। नआतिनुहोस्, भन्दै राख्नु, त्यसलाई मेटेर मैले फटाफट त्यो रुलहरू लेखेर पनि भनिहालेँ है। यहाँ चाहिँ मैले सम रुल अनि इक्जाम्पल अनि रुल लेखेको छु। अब बुझ्नुहोस् है, अफर्मेटिभबाट हामीलाई निगेटिभमा चेन्ज गर्नु पऱ्यो भने त्यो बेला कुनै यस्तो टर्महरू छ त्यो टर्मैलाई चेन्ज गरेपछि हाम्रो त्यो सेन्टेन्स निगेटिभ या नटको सेन्स दिन्छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ है। जस्तै यहाँ टर्म ए अलवेजलाई हामीले नेभर भनेर चेन्ज गर्नुपर्छ है, टर्ममा अलवेजलाई नेभरमा चेन्ज गर्नुपर्छ। जस्तै त्यसको लागि इक्जाम्पल हेर्नुहोस् है, राम अलवेज हेल्प्स मी, यसलाई के गर्नु भनेपछि राम अलवेजलाई के गर्नु नेभर एनईभीआर नेभरमा चेन्ज भयो अनि हेल्प्स मी, यो के भयो हाम्रो निगेटिभ सेन्टेन्स हुन गयो है। यो चाहिँ हाम्रो निगेटिभ सेन्टेन्स हुन गयो, यो चाहिँ हाम्रो अफर्मेटिभ है, अफर्मेटिभ सेन्टेन्स हुन गयो। अब चाहिँ यहाँ हेर्नुहोस् है, पहिला रुल हेर्नु समबडी इभ्रीबडी हेर्नुभयो भने त्यसलाई के चेन्ज गर्नुपर्छ नोमा चेन्ज गर्नुपर्छ है। यो वर्डै चेन्ज हुन्छ, समबडी इभ्रीबडी या एनी बडी जसुकै होस् सम या इभ्री हेर्ने बित्तिकै त्यो टर्म नोमा चेन्ज हुन्छ, एनो नोमा चेन्ज हुन्छ यहाँ अब रुलमा। अब चाहिँ इक्जाम्पल हेर्नु समबडी कट ट्री, त यहाँ के भयो नो हुन्छ अनि बडी कट ट्री चेन्ज भयो हाम्रो के सम नोमा चेन्ज भयो। जस्तै यहाँ सम अफ माई फ्रेन्ड्स आर ब्याड, यहाँ के हुन्छ नोन समलाई यहाँ नो लेख्नु या समलाई यहाँ नो लेख्नु या नन लेख्नु। मैले नन लेखेँ, एनओएन, नन अफ माई फ्रेन्ड्स आर ब्याड। अब चाहिँ यहाँ समटाइम, युजुअली, अफ्टेनलाई केमा चेन्ज हुन्छ? सेल्डममा चेन्ज हुन्छ। यो पनि हाम्रो एउटा नेगेटिभ टर्म हो। अनि आइदर अर लाइक केमा चेन्ज हुन्छ? नाइदर नरमा है, अर पनि नर भयो, आइदर पनि नाइदर भएको छ। अब चाहिँ यहाँ हेर्नुहोस्, रिसा किल्ड अ स्नेक। यो रोल हामी अगाडि पढ्छौँ। भिटु छ भने के गर्छौँ भनेपछि हामी डिड लगाउँछौँ, अनि त्यसपछि हाम्रो नेगेटिभ बनाउनु छ भने नट लगाउँछौँ, नेगेटिभ बनाउनु छ भने नट लगाउँछौँ, अनि प्लस मेन भर्ब लगाउँछ, अनि प्लस जे हुन्छ त्यो लगाइदिन्छ। भनेपछि यहाँ के गर्छौँ? रिता किल्डलाई हामी के गर्छौँ? भिटो छ भने डिड, त्यसपछि के गर्छौँ? नट लगाउँछौँ, डिडन्ट, अनि किल्डको बीमान के हुन्छ? किल हुन्छ, मेन बार बीमान लगाउँछौँ, अनि अ स्नेक भयो। यहाँ के छ हाम्रो हेर्नुहोस् है, हि पछि यो के छ? डज भनेपछि यो भी5 एकदम मिस्टेक गर्ने क्वेसन यही हो। भी5 मा हामी के गर्छौँ? डज लगाउँछौँ, त्यसपछि नट लगाउँछौँ, त्यसपछि के गर्छौँ? हाम्रो मेन भर्ब मेन भर्ब लगाउँछौँ, अनि अर्को हि भयो। भी5 छ भने हामी के गर्नु? डज लगाउनु पर्यो, डोइएस डज नट, अनि हाम्रो बीमान, डजको बीमान के हुन्छ? डु हुन्छ, हिज वर। एकदम मिस्टेक गर्ने क्वेसनहरु भित्र नै पर्छ है। त्यो चाहिँ डजलाई के सिधै डज नट गरिदियो भने हाम्रो सिधै मिस्टेक भयो। डज नट अनि डु पनि गर्नु पर्यो, मेन वर्बको त हाल्नु पर्यो नि, मेन वर्ब हाल्न नबिर्सिनु होला यस्तोमा। जस्तै अल अफलाई नन अफ हुन्छ, एन्ड सोलाई एन्ड नाइदर हुन्छ, समलाई के हुन्छ? नट एनी हुन्छ, लेट्सलाई लेट्स नट हुन्छ, टुलाई नट आइदर हुन्छ, एज लाइक हुन्छ नट सो एज हुन्छ है, एज लाइक हुन्छ नट एजको सट्टामा सो अनि एज हुन्छ है। भन्ने रुलहरू भयो। 5-6 वटा अझै रुल छ, अनि हामीले 2-3 वटा रुल मात्रै छ है। हामी अफर्मेटिभलाई इन्ट्रोगेटिभ निगेटिभमा चेन्ज गर्दाखेरि या अफर्मेटिभलाई हाम्रो जुन एस्नो क्वेसन अगाडि या डब्लुएच क्वेसन बनाएर थियो नि त्यसमा चेन्ज गर्दाखेरि 2-3 वटा रुल छ, त्यो पढौँला। अनि त्यसपछि आजको भिडियो समाप्त गरौँला है। अब यहाँ चाहिँ हेर्नुहोस् है, लेट्स पछि पर्नाउन भयो भने लेट्स पर्नाउन नट लगाउनु होला। यो ह्याज ह्याभ ह्याड ए के हुन्छ भनेपछि ह्याज हामी यस लागेछ भी5 जस्तो हेर्छौँ है, ह्याभ चाहिँ यसलाई भी1 जस्तो हेर्छौँ, अनि ह्याड चाहिँ भी2 है। ह्याज ह्याजै हेर्नुहोस् है, जस्तै ह्याज होइन है, ह्याभबाट हेरौँ। ह्याभ के भयो? भी1 भयो, ह्याड भी2 भयो, ह्याड भी3 भयो, अनि भी5 लिँदाखेरि के हुन्छ? हाम्रो ह्याज हुन्छ है। त्यस्तै गरी हेर्नुहोस्, यहाँ ह्याज ह्याभ ह्याड पछि भी3 भएन भने हामीले त्यसलाई भी5 गरी लिन सक्छौँ। यदि भी3 भयो भने हामीले त्यसलाई डजमा चेन्ज गर्न सक्दैनौँ है, भी5 गरी लिँदैनौँ। यहाँ बुझ्नुहोस् है, ह्याज पछि हाम्रो टु या नाउन भयो भने त्यसलाई हामी भी5 भी1 या भी2 हुने गरी लिन सक्छौँ। ह्याज ह्याभ ह्याड पछि यदि टु या नाउन भयो भने हामीले त्यसलाई भी1 भी5 भी2 गरी लिन सक्छौँ। यदि ह्याज पछि भी3 हुन्छ भने ठ्याक्कै हामी के गर्छौँ? ह्याजलाई ह्याज नट गर्छौँ, ह्याभलाई ह्याभन्ट गर्छौँ, ह्याडलाई ह्याडन्ट गर्छौँ। त्यस्तै यहाँ ह्याजलाई भी5 मानेछ भने यसलाई हामी के गर्छौँ? ह्याज भी5 भनेपछि डज आउनु पऱ्यो, डज आछ, नेगेटिभ बनाउँदैछ भने नट आछ, अनि भी1 पनि हाल्नु पर्यो भनेपछि ह्याजको भी1 ह्याभ भयो, अनि टु भयो बाँकीको सेन्टेन्सहरू। त्यसैले हामी ह्याज नट पनि गर्न सक्छौँ। त्यस्तै गरी ह्याभलाई हामी भी1 भयो भने डु लगाउँछौँ, अनि भी2 भयो हामी डिड लगाउँछौँ, नट गर्छौँ, भी1 गर्छौँ, अरू के छ? त्यस्तै गरी यहाँ भने सब्जेक्ट प्लस भी1 भी5 भी2। भी1 को लागि के गर्छौँ? डु, भी5 को लागि डज, भी2 को लागि डिड युज गर्छौँ, नट लगाउँछौँ, भी1 लगाउँछौँ है। यो भी1 लगाउन नबिर्सिनु होला। अब ह्याड बेटरलाई के गर्छ भनेपछि ह्याड बेटर नट, वुड र्यादरलाई वुड र्यादर नट, स्टिल स्टिल स्टिललाई नट नाउ गरेर हामी गर्छौँ। अब चाहिँ यो हेर्नुहोस् है, यो पनि मोस्ट इम्पोर्टेन्ट भएर है, मैले चाहिँ यसको एक्जाम्पल मैले लिएको छु। जस्तै मोस्ट आवश्यकताको केसमा छ भने नीड नट लगाउनु पर्ने हुन्छ हामीलाई। मोस्ट यदि आवश्यकताको केसमा छ भने हामी नट नीड नट लगाउँछौँ। यदि मोस्ट हाम्रो निषेधितको क्षेत्रमा निषेधितमा निषेध गरेको छ भने त्यस्तो बेला मस्ट नट मसन्ट गर्छौँ। जस्तै सी मस्ट लर्न टु ड्राइभ यो के भयो आवश्यकतामा को केसमा भयो ड्राइभ गर्न सिक्नुपर्ने छ। त्यो बेला हामी गर्छौँ के गर्छौँ सी need not learn to drive। अब you must stop playing computer game यो बेला निषेधको कुरा भन्छ। त्यो बेला हामी के गर्छौँ you must mustn't MUSNT यसमा यस्तो गर्नु पर्यो MUSNT mustn't stop playing computer game। अब चाहिँ अफर्मेटिभलाई यदि हामीलाई इन्ट्रोगेटिभ नेगेटिभ त्यसमा हाम्रो अक्सिलरी भर्ब अगाडि हुन्छ, त्यसपछि सब्जेक्ट हुन्छ, त्यसपछि हाम्रो मेन भर्ब हुन्छ या भर्ब हुन्छ, त्यसपछि हाम्रो अब्जेक्ट अनि क्वेसन मार्क हुन्छ लास्टमा। त्यसलाई हामी इन्ट्रोगेटिभ भन्छौँ, अगाडि नै बुझेछौँ। त्यसमा के गर्नुपर्छ समलाई अलवेज एनीमा अलवेज यदि नेभर छ भने त्यसलाई एभरमा अनि अलरेडी छ भने त्यसलाई वाइएटमा चेन्ज गर्छौँ। आजको भिडियोमा यति नै गर्छौँ। यति नै हाम्रो इनफ हुन्छ हामीलाई कन्भर्जन अफ सेन्टेन्स गर्नको लागि। अब तपाईँहरूले बुकमा या 10 क्लासमा हुनुहुन्छ अनि त्यहाँको प्र्याक्टिस बुकमा अब जसले इन्ट्रान्सको लागि चाहिरहेको छ त्यो इन्ट्रान्स प्रिपरेसन बुकमा त्यही हुन्छ, त्यही प्र्याक्टिस गर्नु होला। भिडियो मन परे लाइक एन्ड सब्सक्राइब गरेर जानु होला। थ्याङ्क यू फर वाचिङ। पढ्दै गर्नु होला।